कोरोनाको क्राइसिस एकदमै माथिल्लो लेभलमा आइसकेको भनेको छ, एपिडेमिक एनाउन्स भइसकेको छ, गभर्मेन्ट एकदमै साइलेन्स देखिँदैछ। इज द गभर्मेन्ट साइलेन्स अर डुइङ इट समथिङ? तपाईँले कसरी साइलेन्ट भन्नुभयो? यत्रो हाम्रो दैनिक के गर्यौँ भनेर समाचार सम्प्रेषण गरिरहेको छौँ, मिडियामा गइरहेको छ, तपाईँले नसुनेको चाहिँ पो मलाई त विचित्र लाग्यो। दिनैपिछे हामी स्वास्थ्य मन्त्रालयबाट बुलेटिन निकालिरहेका छौँ, हामी एक अल्टरनेट डेमै समीक्षा गरेर समस्याबारे छलफल गरिरहेका छौँ। सरकारले जति जोखिम छ त्यति मात्रै जोखिम छ है भन्छ। मैले हिजो एउटा कार्यक्रममा भने, आजको अखबारमा निक्ले पनि होला, कि जति जोखिम हो त्यति मात्रै आकलन गरौँ र त्यति मात्रै हामीले तयारी गरौँ। जोखिमलाई बढी त्रसित बनाउने गरी व्याख्या पनि नगरौँ र कम सतर्कता अप्नाएर भोलि जोखिममा पर्ने काम पनि नगरौँ। त्यो भएर अहिले हामी जोखिम व्यवस्थापनको पहिलो चरणमै छौँ। हामीसँग आन्तरिक रूपमा सङ्क्रमण छैन, बाह्य तहबाट सङ्क्रमण हुन सक्ने तहमा अन्तर्राष्ट्रिय सिमाना नाकाहरूलाई नियमित गर्ने हाम्रो कुरा त्यही नै हो। अन्तर्राष्ट्रिय सिमाना नाकालाई नियन्त्रित गर्ने एउटा जमिन अथवा चाहिँ जमिन तलबाट आउने व्यक्तिहरूलाई हेर्ने, अर्को चाहिँ हवाई मार्गबाट आउने। हवाई मार्गबाट आउने त हामीले जो सङ्क्रमित जस्तो सङ्ख्या लागेको छ एयरपोर्टबाटै फर्काइ पनि सकेका छौँ, र हाम्रा विदेश गएका र त्यहाँ फेरि इन्ट्री नभएर फर्केर आएकाहरूको पनि उचित व्यवस्थापन पनि हामीले चाहिँ क्वारेन्टाइनमै राखेर हेर्ने गरी व्यवस्थापन पनि गरेका छौँ। जमिनबाट आउनेको हदसम्म 140 भन्दा बढी क्षेत्रमा हामीले स्वास्थ्य परीक्षण, खास गरी अहिले तत्कालै छिटो गर्न सकिने भनेको थर्मो स्क्यानिङ नै भयो, त्यही गन लगाउने कुरा भन्छौँ नि हामी सबैले बुझ्ने भाषामा, त्यो गरेर हेरिराखेका छौँ। र अब अहिले 7 प्रदेशमा चाहिँ स्वाबहरू टेस्ट गर्ने ल्याबहरू पनि स्थापना गर्ने कुरा गरेका छौँ। त्यसपछि 3-4 कुराहरूको पूर्व तयारी हाम्रो छ। एउटा भनेको के हो भने, आवश्यक पर्यो भने आइसियु बेडहरू, हामीले 235 त आइसियु बेडै थप्ने कुरा गरिसकेका छौँ। त्यो अहिले नै आवश्यक पर्दैन होला, तर प्रोभिजनिङ हामीले गरेका छौँ। अहिले 125 जति आइसियु बेड हामीसँग छन् र हामीले थप पनि गर्ने तयारी गरेका छौँ। अर्को चाहिँ अब अलिकति आइसोलेटेड वार्ड्सहरू, आइसोलेटेड युनिट्सहरू बनाउने भन्ने कुरामा 1000 भन्दा बढी आइसोलेटेड वार्ड्सहरू बनाउने, त्यो पनि प्रादेशिक तहमा वितरण हुने गरी त्यो तयारी भएको छ। त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी, अरू नेपाल प्रहरी, निजी सामुदायिक अस्पताल, सरकारी अस्पतालहरूको पनि त्यसमा तयारी छ। यो बेडको कुरो भयो। अब अर्को चाहिँ स्वास्थ्यकर्मीहरूको बारेमा छ। स्वास्थ्यकर्मीहरूको लागि चाहिँ हामीले 2-3 कुराहरू गर्नु परेको छ। एउटा, सुरक्षा सामग्रीहरू। स्वास्थ्यकर्मीहरूले आफू सुरक्षित भएर स्वास्थ्य उपचारमा लाग्नुपर्छ, त्यसको लागि उहाँहरूलाई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भन्छौँ नि, पिपिई भन्छौँ अहिलेको भाषामा, त्यो पिपिईको चाहिँ व्यवस्था पनि हामीले गरेका छौँ। त्यो पिपिईको सन्दर्भमा चाहिँ हामीसँग भएको अन्तर्राष्ट्रिय धात्री निकायहरूले पठाइदिएका र निजी क्षेत्रबाट पनि सहयोग प्राप्त गरेका त्यस्ता उपकरणहरू हामीसँग चाहिँ, पोसाक भनौँ न अर्को भाषामा, 1000 संख्याभन्दा बढी त्यो पोसाक हामीले तयारी अवस्थामा राखेका छौँ। अनि औषधिहरू, सामान्य औषधिहरू जुन हामीले प्रयोग गर्छौँ त्यो अभाव नहोस् भनेर व्यवस्था गरिँदैछ, र त्यसमा पनि अहिले भारतबाट केही औषधिहरूको निकासी निर्यात प्रतिबन्ध लगाएको सन्दर्भमा वार्ता गरेर ती पनि खुलाउने स्थिति बनाइएको छ। अब कुराहरू भनेको चाहिँ, स्वास्थ्यकर्मीहरूलाई अझ धेरै सुरक्षित ढङ्गले र आफू सुरक्षित भएर काम गर्न सक्ने तुल्याउनलाई जोखिम भत्तादेखि स्वास्थ्य बिमासम्मका कुराहरू हामीले हिजो मात्रै निर्णय गरेका छौँ, त्यो कुरो आज प्रकाशित पनि भइसकेको छ। र अबको विषय भनेको चाहिँ के हो भने, निजी सामुदायिक अस्पतालहरूले बिरामीलाई शङ्खा लगायो कि लिन्न भन्ने कुराहरू, बिमा गर्ने कम्पनीहरूले शङ्खा लगायो कि बिमा गर्दिन भन्ने कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नु छ, एउटा कुरो त्यो। दोस्रो कुरा के छ भने, सामाजिक सञ्जाल मार्फत, अघि तपाईँले ठिकै भन्नुभयो, सरकारले सामाजिक सञ्जालबाट धेरै प्रचारबाजी गरेका छैन तयारीको, तर सामाजिक सञ्जालमा चाहिँ दुष्प्रचार पनि त भएका छन्,
त्यसो हुनाले सामाजिक सञ्जाललाई सकारात्मक ढङ्गले यो समस्याबाट कसरी जुझ्ने, पूर्व सतर्कता कसरी अपनाउने, सङ्क्रमण भइहाल्यो भने कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू सचेतना जगाउनलाई प्रयोग पनि गर्नुपर्नेछ। तर त्यसबाट सन्त्रास फैलाउन नपाउने पनि व्यवस्था गर्नुपर्नेछ। सामाजिक सञ्जाललाई हामीले स्वस्थ ढङ्गले कसरी परिचालन गर्ने विषयमा हामी थप छलफल गर्दैछौँ। र अब यति गरिसकेपछि यो त कोरोनाको स्वास्थ्यसँग सम्बन्धित विषय भयो, यसको प्रभाव आर्थिक सामाजिक क्षेत्रमा परेको छ। सामाजिक क्षेत्रमा अलिकति मनोवैज्ञानिक असर हो, आर्थिक क्षेत्रमा छिट्टो पर्यटन व्यवसाय प्रभावित भएको छ, त्यसपछि केही निर्माणजन्य व्यवसायहरू, सेवा व्यवसायहरू, अरू पनि व्यापारहरू केही प्रभावित भएका छन्। तिनीहरूको बारेमा हामीले अहिलेसम्म भएको क्षति नोक्सानीको आकलन र त्यसमा हामीले सरकारले चाल्नुपर्ने कदमबारे हामी छलफल गर्दैछौँ। कोरोनाको मेडिकल नेपालको नेसनल मेडिकल क्यापेसिटी के छ त्यही हिसाबले तयारी गरेको छ, विथ रेस्पेक्ट त्यहाँसम्म त यहाँ, तर यसको धेरै डाइमेन्सन छ। हाम्रो जस्तो इम्पोर्ट बेस इकोनोमी भएको देशमा र नन रिलायबल प्राइभेट सेक्टर भएको देशमा, जसको राम्रो एक्सपिरियन्स तपाईँलाई छ, मास्कको केस एउटा उदाहरण छ, सप्लाई चेनमा ट्रेजेडी हुनसक्छ कुनै पनि बेला, दिस इज नट, यो त एउटा साइकोलोजिकल इफेक्ट हो। आजसम्म हामीले मिनिस्ट्री अफ सप्लाई, फुड कर्पोरेसन, सल्ट ट्रेडिङ कर्पोरेसनहरूलाई राखेर एउटा चेनको इफ द क्राइसिस गरौँ भने हामीले त्यो जाने कि नजाने, रासनिङमा जाने कि नजाने, मैले नयाँ कुरा पनि गराएन सर, 45 सालमा मरिचमान सिंहको सरकारले गर्न सकेको थियो भने हामीले त्यो गर्न सक्छौँ भने त्यो लोकल गभर्मेन्ट पनि छ, यसको आवश्यकता देखिन्छ कि देखिन्न? प्राइभेट सेक्टर रिलायबल छैन, साउथ एसियामै छैन, नेपालमा सबभन्दा करप्ट छ। प्राइभेट सेक्टर रेस्पोन्सिभली अगाडि आएको छ अहिलेको स्थितिमा। एउटा दुईवटा व्यवसायले काहीँ कतै चाहिँ केही गरे भनेर तपाईँले समग्र प्राइभेट सेक्टरलाई आरोप लाउन या आक्षेप लाउन मिल्दैन। उहाँहरूले सुरक्षाका उपायहरू, वितरणका उपायहरू र उहाँहरूले भन्नुभएको छ हामी आपूर्तिलाई अव्यवस्थित हुन नदिन, कृत्रिम अभाव सृजना नगर्न काम गर्छौँ र हामी लागत मूल्यमा त्यसकै वरिपरिमा धेरै मुनाफा नखाइकन व्यवसाय गर्छौँ भनेर उहाँहरूको छाता सङ्गठन सबैले भन्नुभएको छ र हामीलाई विश्वास छ। उहाँहरूले के हामीलाई सरकारलाई सहयोग गर्ने कुराहरूमा, उपकरणहरूमा, औषधिहरूमा, अरू केही कुराहरूमा गर्नु पनि भएको छ। त्यसो हुनाले यो चाहिँ एउटा दुईवटा समाजमा अनिश्चित अलिकति अन्यलको वातावरणमा लाभ उठाउन खोज्छौँ भन्ने मान्छेहरू त जहाँ जो पनि हुन्छन्, निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबैतिर हुन सक्छन्। त्यसो हुनाले अपवादलाई हामी सामान्यीकरण नगरौँ। कुरो चाहिँ के हो भने यस्तो बेलामा त्यस्तो प्रवृत्ति देखिन सक्छ भनेर तपाईँको प्रश्नले सजगता अपनाउन सरकारलाई सहयोग गर्छ। स्टक डिस्क्लोजर गराउने, अहिले बजारमा अति आवश्यक वस्तुहरूको अभाव, मास्कको उदाहरण त विश्वव्यापी रूपमै लिए भयो, अलिकति सेनिटाइजरको अभाव पनि विश्वव्यापी रूपमै लिए भयो, तर खास गरी खाद्यान्न र अरू केही आपूर्तिजन्य वस्तुहरू जस्तो पेट्रोलियम, पेट्रोलियमको कुनै अभाव छैन। हिजो मूल्य घट्छ भनेर चाहिँ डिपोहरूले चाहिँ पेट्रोल डिजल उठाएनन्, त्यस कारणले हिजो अलिकति लाइन देख्यो, आज पनि बिहानसम्म थियो, अब अहिले दिउँसोबाट त्यो समस्या रहँदैन। खाद्यान्नको अभाव छैन, हामीसँग सबै छ। अब बजार अनुगमन र त्यसमा चाहिँ उपभोक्ता हितसँग सम्बन्धित निकायहरू, सरकार र निजी क्षेत्रका प्रतिनिधिहरूले संयुक्त रूपमा बजार अनुगमनलाई अघि बढाउनुपर्छ। त्यसो भयो भने मलाई लाग्छ यो विषय चाहिँ हामीले धेरै बिग्रन नदिकन गर्न सक्छौँ। अब जहाँसम्म यो रासायनिक गर्नुपर्छ कि भन्ने कुरा हो, बजारमा अभावै छैन भने रासायनिकको स्थिति आउँदैन। त्यो बेला हामीले नाकाबन्दीको बेला पनि यो प्रश्न उठ्या थियो, रासायनिक गर्नुपर्छ कि भन्ने प्रसङ्ग उठ्या थियो, र हामीले त्यतिखेर पेट्रोलियम पदार्थको अलिकति रजिस्टर गरेर रेकर्ड लिएर त्यसको आधारबाट दिउँ भन्ने कुराहरू गऱ्यौँ। तर अहिले हामी त्यो स्थितिमा पुगेको छैनौँ, त्यो गर्नुपर्ने स्थिति छैन। बजारको आपूर्ति सहज हुनलाई म 2-3 इन्डिकेटर तपाईँलाई बताउँछु। व्यापार, यो चालु वर्षमा हाम्रो आयात व्यापार 6 महिनासम्मको 6 महिना अघिल्लो वर्षको तुलनामा 8% घटेको थियो, त्यो 4% हुँदै अहिले फागुनमा अघिल्लो वर्षको तुलनामा हाम्रो आयात 2% मात्रै घटेको छ। तर त्यो घटेको चाहिँ सवारी साधन, पेट्रोलियम पदार्थ र चाहिँ फलामजन्य केही सामग्री र सिमेन्टजन्य कुराहरू मात्रै हो, अरू सबै उपभोग्य वस्तुहरूको आयात बढेको छ। त्यसकारण यसमा आयातको अभाव छैन। बजारमा कसैले कृत्रिम रूपमा अभाव सिर्जना गरेका छ कि भन्ने कुरालाई हामीले प्रशासनिक तवरले ह्यान्डल गऱ्यो भने त्यो पुग्छ।
हामीले रासायनिकमा जानु पर्ने स्थिति अहिले म देख्दिनँ। जस्तो म विषय जोडिएको मैले सुनेको थिएँ, दैनिक जलाधारीमा काम गरेर खाने जीवनयापन नै अप्ठ्यारोमा छ र सेवा क्षेत्रमा रहेर करारमा काम गर्नेहरू, चाहे त्यो पर्यटनमा होस्, होटलमा होस्, रेस्टुरेन्टमा होस्, यिनीहरूलाई प्रत्यक्ष असर परेको छ। अब यसलाई मोटो रूपमा सरकारले कसरी सम्बोधन गर्छ? पहिलो कुरो त हामीले विगतमा अहिले त कोरोनाको जोखिमलाई व्यवस्थापन गर्ने तहमा हामीले काम गर्न थालेको र जोखिमको प्रभाव पर्न थालेको त एक महिना पनि भएको छैन, होइन? अलिकति पर्यटनबाट सुरु भयो र अरू केही सेवा व्यवसायमा भएको छ। नेपालले कति लामो सशस्त्र द्वन्द्व पनि त बेहोर्यो, दशक पो बेहोर्यो त, होइन? पहिलो कुरा त्यो। दोस्रो कुरा, हामीले भूकम्पपछि पनि त जनजीवन एकचोटि ठप्प भयो नि, त्यो पनि बेहोर्यौँ, नाकाबन्दी पनि बेहोर्यौँ। त हाम्रो समाजमा केही यस्ता धक्काहरू सहन गर्न सक्ने, वहन गर्न सक्ने आन्तरिक क्षमता छ, त्यो पारिवारिक क्षमता छ, सामाजिक क्षमता छ, राज्यको पनि क्षमता छ, तर सीमित तहसम्म ती क्षमताहरू छन्। असीमित भयो भने के गर्ने भन्ने विषय आउँछ। अब म तपाईँलाई दुई तिनवटा कुरा बताउँछु। पहिलो कुरा, हाम्रो श्रम ऐनले के भन्छ? कर्मचारीहरूलाई तत्कालै हामीले चाहिँ छोड्नुपर्ने भयो, बिदा दिनुपर्ने भयो भने केही क्षतिपूर्तिसहित बिदा गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ छ। दोस्रो कुरा, सरकारले सामाजिक सुरक्षा सबैलाई दिनुपर्छ भनेर सुरु गरेकै छ। त्यो सामाजिक सुरक्षाको कुरा गर्दाखेरि स्वास्थ्य, शिक्षा लगायतका कुराहरू र रोजगारीका कुराहरू पनि आउँछन्। त्यो रोजगारीको सन्दर्भमा मैले तपाईँकै च्यानलबाट म के आह्वान गर्छु भने, वैदेशिक रोजगारीमा जान चाहनुभएको तर भिसा रोकिएको, फ्लाइट रोकिएको व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रममा समावेश हुनुहोस्, नाम दर्ता गराउनुहोस्, हामीले विकास निर्माणमा तपाईँहरूलाई परिचालन गर्छौँ। एउटा यो। दोस्रो कुरा, तपाईँ स्वरोजगारीमा जान चाहनुहुन्छ भने तपाईँले म पुँजी अलिकति पाउँ म गर्छु भन्यो भने हामीले सहुलियतपूर्ण कर्जाको कार्यक्रमबाट तपाईँहरूलाई हामी रोजगारीमा, स्वरोजगारीमा आबद्ध गर्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम आफैमा के हो भने, बेरोजगार रह्यो भने त राज्यले संरक्षणै गर्ने भनेका छौँ त हामीले। त्यसो हुनाले अहिले हामीलाई समग्रमा मुलुकमा बेरोजगारी कति छ र एकदमै कठिन बेरोजगारीको अवस्थामा हामी कति छौँ, स्वैच्छिक रूपमा म यो काम गर्दिनँ त्यो गर्दिनँ भनेर आफूले रोजेको बेरोजगारी एउटा छ, स्वैच्छिक रोजगारी अलिक बेरोजगारी त्यस्तो पनि हो, तर म चाहिँ श्रमिककै रूपमा काम गर्छु भन्दा बेरोजगार रहनुपर्ने स्थिति आज रहँदैन। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। पहिलो उदाहरण के हो भने, जति पनि अहिले यहाँ उद्यमी व्यवसायहरू हामीसँग कुरा गर्न आउनुभएको छ, के भयो तपाईँको उद्योगको क्षमता के भयो, सञ्चालन के भयो भन्दा, विदेशी नागरिकहरू हाम्रो, हामीले कारखानामा काम लगाउने हो, हाम्रा कम्पनीमा काम लगाउने हो, उनीहरू आउन पाएनन्, त्यस कारणले हाम्रो चाहिँ काम रोकियो। अब हेर्नुहोस् त, हामी यहाँ मुलुकभित्र बेरोजगार छौँ, धेरै बेरोजगार छौँ भन्ने, उहाँहरू विदेशी कामदार आएनन् र काम गर्न सकिएन भन्ने, अहिले त अवसर भयो नि यो त। त्यो भएर मैले आजै हिजैबाट के प्रक्रिया अघि बढाएको छु भने, पहिलो कुरा चाहिँ कस्तो किसिमको रोजगारी हामीलाई चाहिने हो, त्यो रोजगारी दिनको लागि सिप कस्तो चाहिने हो, त्यो सिप दिने काम सरकारले गर्छ, रोजगारीको अवसर यहाँ छन् भनेर सरकारले देखाइदिन्छ, छोटो 5 दिन, 10 दिन, 15 दिन, 20 दिन, 25 दिनको सिप दिने कुराहरू, एक महिनाकै होला, बरु त्यो सिप दिइरहँदाखेरि छोटो अवधिको लागि हामीले केही भत्ता पनि दिन सकिएला। त्यसरी रोजगारीमा आबद्ध गर्ने र नेपालीहरूले नेपालमै रोजगारी पाउने एउटा अवसर सिर्जना भएको छ, त्यो हामी गर्छौँ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ, निजी क्षेत्रसँग गरेर निजी क्षेत्रको आफ्नो श्रमिकलाई सुरक्षित राख्ने क्षमता कति छ, होटल व्यवसायको कति छ, व्यापार व्यवसायहरूको कति छ, कति दिनसम्म उहाँहरूले होल्ड गर्न सक्नुहुन्छ आफ्ना श्रमिकहरूलाई, ले अफ गर्नुपर्ने, पे अफ गर्नुपर्ने, त्यो अवधिमा उहाँहरूको वित्तीय अवस्था कस्तो हुन्छ, यसको विश्लेषण गर्नु। अब अहिले नै आजकै मितिमा ठ्याक्कै अब एउटा चरण पार भयो, अब थप नोक्सानी हुँदैन भन्ने भयो भने ठक्कै रेस्क्युको उपायमा पनि जान सकिन्थ्यो। अहिले चाहिँ अलिक गतिशीलै छ स्थिति, अरू कति दिन लम्बिने हो भन्ने कुराले गर्दाखेरि हामीले सबै एरियाहरू आइडेन्टिफाई गरेका छौँ, पहिचान गरेका छौँ, तर ठ्याक्कै समस्या यति हो र समाधान यति हो भन्ने चरणमा पुग्नलाई अरू केही दिन लाग्छ। होइन, अहिले 3-4 क्षेत्रमा अलि बढी प्रभाव परेको छ।
अब प्रत्यक्ष त पर्यटनसँग होटलको अकुपेन्सी घट्यो, तपाईँहरूले रिपोर्ट गरिरहनु भएको छ, हवाईजहाजहरूको चाहिँ प्यासेन्जर सङ्ख्या घट्यो, त्योसँगैको अब ट्राभल ट्रेकिङका अरू सबै कुराहरू पनि स्वतः घट्ने नै भए, पहिलो असर पर्यटन उद्योग एज ए होलमा पर्यो होइन। त्यसमा अब माघसम्मको तथ्याङ्क हामीलाई हेर्ने हो भने अघिल्लो वर्षको हाराहारीमा मात्रै वृद्धि छ, फागुनमा अहिले ड्रप भएको छ। फागुनमा कति पर्यटक घट्यो भन्दाखेरि यो हामीले पर्यटन सिजन चाहिँ फागुन चैत फेब्रुअरी मार्च भनौँ न, फेब्रुअरी मार्चको अवसर पर्यटन व्यवसायले गुमायो पर्यटकहरू आउने सिजन। तर अहिले हामीले तयारी के गर्दैछौँ भने अर्को सिजनको लागि चाहिँ हामीलाई यो क्षति नहोस् भन्नको लागि, र यो कोरोना पनि त्यति लामो समय रहला जस्तो मलाई लाग्दैन, त्यसो भएको हुनाले अर्को सिजनभन्दा अगाडिको अवस्थासम्मको लागि हामीले हाम्रो पर्यटन व्यवसायलाई धान्न सक्ने तुल्याउनु छ। पहिलो एरिया पर्यटनको भयो। दोस्रो चाहिँ अब सार्वजनिक निर्माणमा हामीलाई विदेशी कामदारहरू आउनुभएको, प्राविधिक आउनुभएको, कन्सल्टेन्ट आउनुभएकोमा अलिकति काम ढिलो भएको छ, त्यसमा ठुलो नोक्सानी हामीलाई केही छैन, समय अलिकति बित्यो, तर यो परिस्थिति सामान्य हुनासाथ हामीले हाम्रो काम गरिहाल्छौँ। निजी क्षेत्रका उद्योग व्यवसायहरूमा अथवा केही निर्माणमा अलिकति ढिलो भएको छ, त्यो पनि समय अलिकति ढिलो भएर टाइम ओभर रन हुने मात्रै कुरो भयो, त्यति ठुलो इस्यु छैन। अब वित्त प्रणालीहरूमा व्यवसाय कमजोर हुँदा, लगानीको प्रतिफल नआउँदा ब्याङ्कहरूलाई अप्ठ्यारो हुन्छ कि भन्ने हिसाब गरेका छौँ, र यस्तो क्षेत्र चाहिँ सम्पूर्ण ब्याङ्कको लगानीको क्षेत्रहरूमध्ये 5% पनि छैन, त्यसो हुनाले जोखिममा पर्ने क्षेत्र भनेकै 5%भन्दा बढी हुँदैन, त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता ब्याङ्किङ प्रणालीमा छ। उहाँहरूले चाहिँ यस्तै व्यापार चक्र आउँछ भनेर काउन्टर साइक्लिकल बफर राख्ने व्यवस्था गर्नुभएको छ, त्यो भनेको के हो भने अब व्यवसाय बढ्दै जाँदा राम्रो भएको बेला अलि सञ्चिति बढिराख्ने, भोलि व्यवसाय बिग्रेको बेला त्यसैबाट व्यवस्थापन गर्दै जाने। वित्तीय प्रणाली पूर्ण रूपले सुरक्षित छ, अलिकति ब्याज दरमा ब्याङ्कहरूले हेरिदिनुपर्ने कुरा होला, ऋणको पुनर्तालिकीकरण गरिदिनुपर्ने होला, कतिलाई सरकारले पनि सहुलियत दिनुपर्ने होला, कर तिर्ने अवधि अलि पर सारिदिनुपर्ने होला, कति करहरूलाई हामीले मिलाउनु पनि पर्ने होला, यी कुराहरू चाहिँ सरकारले त्यो चाहिँ केस बाई केसबाट हुन्छ, ब्ल्याङ्केटमा हुँदैन, किनभने असर फरक छ, असर फरक हुने बित्तिकै हामीले दिने सुविधाहरू पनि फरक फरक हुन्छन्। त्यो हुनाले अहिले भर्खरै हामीले उद्योग वाणिज्यबाट, सिएनआईबाट, च्याम्बरबाट, अरू चाहिँ क्षेत्रगत सङ्गठनहरूबाट विवरण लिँदैछौँ, उहाँहरूमा भएको क्षति उहाँहरूले दिएको भेरिफाई गरेर हामीसँगै बसेर फेरि एउटा निर्कुलमा पुग्छौँ। सरको 2 वर्षको कार्यकालमा हामीले सरसर्दी हेर्दाखेरि, मिडियाबाट हेर्दाखेरि चाहिँ ए भेरी क्वालिफाइड एन्ड राइट पर्सन इन अ राइट प्लेस पनि हो, स्ट्याटिक्स 2 वर्षको राम्रो छ, बेटर छ, इन्टरनेसनल कम्युनिटीले पनि त्यसलाई एप्रिसिएट नै गरिरहेको छ, तर त्यति हुँदाहुँदै पनि सबभन्दा बढी तपाईँको क्रिटिसिजम भयो, वाट वेन्ट रङ भन्न त पाइन्छ नि सर। आलोचना त अर्थमन्त्रीको गर्नै पर्छ नि, रेस्पोन्सिबल मान्छे भएपछि आलोचना बढी हुनुपर्छ, त्यसमा त के भयो र। तर कुरो के हो भने मुलुकको हितमा गर्ने कामहरूमा राष्ट्रहित र राष्ट्र अनुकूल हुने काम गर्दा र मुलुकको दिगो विकासको लागि काम गर्दाखेरि आउने आलोचनाहरूले तपाईँलाई अझ राम्रो गर्न, अझ व्यवस्थित हुन र अझ जनहितमा काम गर्न प्रेरितै गर्छ। त्यसो हुनाले लोकतन्त्रमा आलोचनालाई हामीले लिनुपर्छ, राम्रो आलोचनालाई हामीले स्वीकारेर गल्ती भएको भए सुधार्नु पनि पर्छ, र अनावश्यक आलोचना रहेछ भने त्यो समाजले आफै फिल्टर गर्न थाल्छ। फिल गुड फ्याक्टर छैन सर, होइन, अब जे होस् अब फिल गुड फ्याक्टर त हुनु पर्ने हो सर, होइन, यो हामी 3 तहको सरकार छौँ, मान्छेलाई एउटा अहिले के भ्रम छ भने मुलुकको अर्थमन्त्री एउटै मान्ने छ, यहाँ 761 अर्थमन्त्री छौँ, सबैले आफ्नो जिम्मेवारी लिनुपर्ने छ। त्यो फिल गुड हुने एउटा पाटो चाहिँ के पनि हो भने तपाईँले स्थानीय तहमा र प्रदेश तहमा हस्तान्तरण गरेका कतिपय कामहरू जो जनसरोकारसँग सम्बन्धित हुन्छन्, जनसेवासँग सम्बन्धित हुन्छन्, ती कुराहरूमा पनि सङ्कैलाई लिने आरोप प्रत्यारोप पनि त्यहाँ आउने डर हुन्छ। दोस्रो कुरा चाहिँ कतिपय हामीले तलको तहहरूलाई उपयुक्त समयमा उपयुक्त तहले क्षमता विकास होस्, अधिकार प्रत्यायोजन होस्, सङ्गठन संरचना होस्, कर्मचारी होस् पुर्याउन नसकेको कारणले पनि अलिकति ढिलाइ भएको हुनसक्छ, यो दुवै पाटो छ। अब यसको मुख्य कुरो चाहिँ के हो भने यो वित्तीय संहिता कार्यान्वयनको यो 2रो वर्ष हो, एउटा कुरा हामीले बिर्सिनु हुँदैन, यो जटिल प्रक्रिया हो, एकीकृत राज्य प्रणालीबाट, स्रोत साधनको एकीकृत प्रणालीबाट, बजेटको एकीकृत प्रणालीबाट हामी यति धेरै 761 ठाउँमा विकेन्द्रित प्रणालीमा गइराख्दा केही अलमल,
केही दुविधा केही अधिकारको विषयमा दुविधा हुने कुराहरू त स्वाभाविक हुन् नि। त्यसो हुनाले मान्छेलाई लाग्दो हो यो हिजो 73 सालकै 74 सालकै सरकारको निरन्तरता हो भने त्यो त होइन। हामीले नितान्त नयाँ संरचनामा काम गरिरहँदाखेरि नयाँ कर प्रणाली, नयाँ खर्च प्रणाली, नयाँ लेखा प्रणाली र नयाँ हाम्रा चाहिँ जिम्मेवारीका साथ गइरहँदाखेरि कतिपय कुरा हामीले जनतालाई बुझाउन पनि सक्नुपर्छ, राम्रा कामहरू बुझाउन पनि सक्नुपर्छ र जनताको चाहिँ जन अब चाहिँ पृष्ठपोषण लिएर अझ राम्रा काम गर्नको लागि हामी तयार पनि हुनुपर्छ। तर समग्रमा के चाहिँ बुझ्नुपर्छ भने अर्थतन्त्र सुदृढ बाटोमा जाँदैछ, यो कुरो तपाईँले नि भनिहाल्नुभयो। अब यसको जगमा हामीले जन अपेक्षा अनुसारका काममा अझ सुदृढ भएर अघि लाग्नुपर्नेछ। अब नयाँ बजेट बनाउनु बस्नुभएको छ, यस्तो सिचुएसन छ एउटा त अहिले कोरोनाको एउटा चाहिँ क्यालकुलेसन मतलब सेफ्टीमा बस्नुपर्ने एउटा सिचुएसन छ भने अर्को चाहिँ अब यो नयाँ बजेट बनाउँदाखेरि चाहिँ चेन्ज अब यो बेलामा त रिजल्ट आउनु पऱ्यो नि। दुईवटा त सरकारले आफ्नो आफ्नो मार्जिनल बताएको थियो कि आधार वर्ष र यो वर्ष भनेर, अब त रिजल्ट भनेपछि यसपल्ट तपाईँको बजेटले चाहिँ के चिज एड्रेस गर्ला जसले चाहिँ साथीकै अहिले टु अर्ली हुन्छ बजेटको प्रायोरिटी र सिद्धान्त कुरा गर्दा। मूलत हाम्रा निश्चित बजेट निर्माणका आदर्शहरू छन्। हामीलाई संविधानले मौलिक हक छिटो कार्यान्वयन गर भनेको छ, कानुन बनिसकेका छन्। त्यही मौलिक हक कार्यान्वयन गर्दाखेरि तपाईँको चाहिँ सामान्य नागरिकका जनजीवनलाई सुरक्षित गर्ने कुराहरूदेखि लिएर मुलुक आत्मनिर्भर हुने कुराहरूदेखि लिएर दिगो विकासका हाम्रा अवधारणा अनुरूप मुलुकले भोलि आइपर्ने कुनै किसिमका जोखिमहरू, यो त अहिले त स्वास्थ्य सम्बन्धी जोखिम हो, भोलि भूगोलको भोलि चाहिँ प्राकृतिक जोखिम पनि होला, अरू जोखिम पनि होला, त्यो वहन गर्न सक्ने र हामी एकचोटि विकासको चरणमा माथि उक्लेपछि तल खस्नु नपर्ने गरी माथि जाने हो। अहिले हामी सिद्धान्त त अहिलेसम्म भएका कुराहरूलाई अझले अघि बढाउने र हामी दिगो रूपमा धान्न सकिने मुलुकले मुलुकलाई अति आवश्यक भएका प्राथमिकता क्षेत्रहरू पुनर्परिभाषित गरेर अहिले 15 योजना पनि आएको छ। 15 योजनाको अवधारणालाई पनि आत्मसात गर्दै हाम्रा केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता छन् त्यो पनि पुरा गर्दै जाने हो। त्यसो हुनाले बजेट भनेको नीति कार्यान्वयन कार्यक्रमको एउटा निरन्तरता पनि हो क्या। हामीले हरेकचोटि पुरानो कुरा छोड्दै नयाँ कुरा लिँदै जाने हो भने फेरि हामी काहीँ पनि पुग्दैनौँ। तर प्र्याक्टिकल नोटमा राख्दाखेरि चाहिँ एमसिसी क्राइसिसमा छ, इन्डियाले लगातार अनुदान यो वर्ष 25% घटाइरहेको छ, फाइनेन्स मिनिस्टरको देशले गर्छ पोलिटिकल मिस्टेक, ड्यामेज हुन्छ फाइनेन्स मिनिस्टरले, गाह्रो त हुन्छ होला। अर्थमन्त्रीको चुनौती नै त्यही हो, उसले यी सब व्यवस्थापन गर्न सक्नुपर्छ, त्यो जिम्मेवारी वहन गर्न सक्नुपर्छ। एउटा कुरा के हो भने अन्तर्राष्ट्रिय परिवेश र क्षेत्रीय परिवेश अनुकूल छैन, त्यसलाई तर त्यो अनुकूलताको त्यो प्रतिकूलताको बिचबाट पनि हामीले अनुकूलता निकाल्नुपर्नेछ। जस्तो हामीलाई सहयोग गर्ने बहुराष्ट्रिय दात्री निकायहरूले यो बेला तिमीहरूलाई हामी थप सहयोग गर्छौँ भनेर विश्व ब्याङ्कले अफर गरेका छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले अफर गरेका छ, एसियाली विकास ब्याङ्कले अफर गर्दैछ, यसरी उहाँहरूले थप स्रोत साधन र अवसरको एउटा मौका दिनुभएको छ, हामीलाई त्यसको उपयोग गर्नुपर्छ। दोस्रो कुरा के हो भने हामीले यस्ता विपद आइपर्छन् त्यसको लागि पूर्व तयारी राम्रोसँग गर्नुपर्छ भन्ने अवसर अहिले पाएका छौँ। यस कारणले स्वास्थ्य सम्बन्धी अथवा विपद व्यवस्थापन सम्बन्धी धेरै पूर्वाधारहरू तयार गर्ने अहिले मौका पाएका छौँ, त्यसलाई हामीले उपयोग गर्छौँ। मात्रै कुरा के हो भने राजस्वको आधार कमजोर हुन्छ कि अथवा चाहिँ खर्च गर्ने क्षमता कम हुन्छ कि भन्ने एउटा सन्दर्भ हो। अहिले हामीले आन्तरिक रूपमा जुन राजस्व उठाइरहेका छौँ त्यो चाहिँ 30% हाराहारीमा हाम्रो चाहिँ मूल्यवृद्धि कर, आन्तरिक मूल्यवृद्धि कर 35% आयकर बढिराखेको छ। आयातित वस्तु त स्वतः कम भएपछि राजस्व पनि कम हुने भयो, तर हामी यस्तो अवस्थामा छैनौँ कि कुनै रेभेन्यूको क्राइसिस होस् भन्ने अवस्थामा छैन। आयातित वस्तुहरूकोमा आधारित भन्सारमा आधारित राजस्वको अंश क्रमशः घट्दै घट्दै एक तिहाईमा झरिसकेका छ, पहिले कुनै बेला 50%भन्दा बढी हुन्थ्यो। आन्तरिक उत्पादनमा जाने अबको चिन्ता एउटै के हो भने आन्तरिक उत्पादनलाई हामीले कोरोनाको प्रभावबाट छिटो मुक्त गर्न सक्नु पऱ्यो, चुनौती चाहिँ यो हो, त्यसमा हामी जान सक्छौँ। अब प्राइभेट सेक्टरसँगको टसल छ, यो कसरी भइरहेको छ? प्राइभेट सेक्टर
पनि चाहिँ फ्रेन्डली हुन नसकिरहेको अवस्था छ। यो अवस्थामा सम्पत्ति शुद्धिकरण र कर दुईवटा मुद्दा छन् जसले प्राइभेट सेक्टर र गभर्मेन्टको बिचमा एउटा ठुलो होइन सोल्युसन के होइन त्यस्तो पनि विषय होइन। यसको विषय के हो भने पारदर्शी र व्यवस्थित सुशासित व्यवसाय गर्नुपर्छ भन्नेमा प्राइभेट सेक्टर हो। त्यसमा कतिपय कुराहरू अव्यावहारिक होला नि, अव्यावहारिक कुराहरू मिलाउँदै जानुपर्छ भन्ने हो। व्यवसायका अन्तर्राष्ट्रिय प्रचलनहरू, वित्तीय प्रणालीका अन्तर्राष्ट्रिय प्रचलनहरूबाट बाहिर त हामी बस्नै सक्दैनौँ, हामी पनि आबद्धै भएको मुलुक हो। त्यसो हुनाले छ प्राइभेट सेक्टरलाई फेरि पनि एक ठाउँ राख्नु हुँदैन। समग्र प्राइभेट सेक्टर चाहिँ भएका नियम कानुनहरू हामीसँग छलफल गरेर आर्थिक नीति कानुनहरू बनाइराखेकै हो राजस्वको, त्यसकै आधारबाट अघि बढाएका छौँ र मलाई लाग्दैन निजी क्षेत्रको यसमा छ केही व्यवहारिक कठिनाइहरू छन्। अस्वाभाविक रूपमा व्यक्तिको कारणले अथवा कुनै एउटा चाहिँ निर्देशनको कारणले कहीँ अप्ठ्यारो परेको भए सरकार निजी क्षेत्रसँग सहकार्य गरेर ती अप्ठ्याराहरू फुकाउन र चाहिँ बढी विश्वासका साथ अघि बढ्न तयार छ।